हेलो वेलकम एभ्रीबडी। यस भिडियोमा मैले कक्षा 12 को अप्सनल अङ्ग्रेजी अन्तर्गत 5 औँ नम्बरमा रहेको कथा 3 स्टुडेन्ट्स 3 जना विद्यार्थीहरू भन्ने शीर्षकमा लेखेको यस कथाको बारेमा चर्चा गर्न गइरहेको छु। यस कथाका लेखक आर्थर कोनन डोयल हुन्। उनको जन्म 1859 भएको थियो भने उनको मृत्यु 1930 भएको थियो। उनी प्रसिद्ध स्कटिस बोर्न इङ्ग्लिस अथर हुन्, इङ्ग्लिस राइटर हुन् र उनले यस कथामा एउटा चाहिँ कलेजमा स्कलरसिपको परीक्षाको दौडानमा पेपर एकजना विद्यार्थीले पेपर चाहिँ त्यो प्रश्नपत्र कपी गर्छ र उक्त प्रश्नपत्र कसले कपी गर्यो, कसले प्रश्नपत्रको बारेमा जानकारी प्राप्त गर्यो भनेर एकजना क्यारेक्टरले अर्को एकजना क्यारेक्टरसँग विशेष गरेर शेरलक होम्ससँग उनले सहयोग माग्छन् र शेरलक होम्स जुन चिरपरिचित एउटा डिटेक्टिभ हुन्छन्, जासुसी हुन्छन् र उनले उक्त घटनामा उनले कल्पित त्यसको दोषीलाई उनले पत्ता लगाउँछन् र यस कथामा शेरलक होम्स भन्ने क्यारेक्टर रहेका छन् र यो शेरलक होम्स क्यारेक्टर चाहिँ सर आर्थर कोनन डोयलले चाहिँ 1887 यस क्यारेक्टरको उनले स्टोरीमा क्रिएटेड गरेका थिए र आर्थर कोनन डोयलले क्रिएट गरेको यो शेरलक होम्स नाम गरेको क्यारेक्टर निकै चर्चित रहेको थियो र यस कथामा 3 स्टोरी भन्ने यो शीर्षकमा चाहिँ शेरलक होम्सको भूमिकामा उनले एकजना अपराधीलाई पत्ता लगाउँछन्। यसको बारेमा यस कथामा चर्चा गरिएको छ। अब हामी यस कथाको बारेमा कुन कुन क्यारेक्टरहरू रहेका छन् भन्ने बारे हामी चर्चा गर्छौँ। तसर्थ वाच द भिडियो टिल द एन्ड सो द्याट यु क्यान गेट एम्पल इन्फर्मेसन अबाउट दिस स्टोरी एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब दिस द्याट अलवेज मेक अस मोटिभेट टु मेक सच काइन्ड अफ भिडियो इन द रेस्ट टु कम। नाउ लेट डिस्कस। अब हामी 3 स्टुडेन्ट्स भन्ने यो कथाको मुख्य पात्रहरू, यसका क्यारेक्टरहरू कुन कुन छन् त्यसको बारेमा पहिला सर्वप्रथम चर्चा गर्नेछौँ। यस स्टोरीमा मुख्य क्यारेक्टर रूपमा चाहिँ शेरलक होम्स रहेका छन्। शेरलक होम्स जुन एउटा डिटेक्टिभ हुन्छन् अनि जासुसी हुन्छन्, त्यस्तै गरेर उनका साथी डाक्टर वाटसन उनी फ्रेन्ड अफ शेरलक होम्सका हुन् र उनी यस कथाको नेरेटर पनि रहेका हुन्छन् र उनले यस कथामा सुरुदेखि अन्तिमसम्म यस कथामा भएको विवरणको बारेमा उनले चर्चा गर्छन् डाक्टर वाटसनले। त्यस्तै गरेर यस कथामा नेक्स्ट क्यारेक्टर मिस्टर हिल्टन सम्स रहेका छन्। मिस्टर हिल्टन सम्स चाहिँ उनी लेक्चरर एट कलेज अफ सेन्ट लुक्सका उनी ग्रिक लेक्चरर हुन्छन् र उनले एउटा स्कलरसिप फर्सेक स्कलरसिपमा चाहिँ उनलाई एउटा एक्जामिनरको रूपमा पठाइएको हुन्छ र उनले चाहिँ त्यसको स्कलरसिपको लागि चाहिँ उनले एक्जाम विद्यार्थीको परीक्षा लिँदैछन् र त्यसको जिम्मामा हिल्टन रहेका हुन्छन्। त्यस्तै गरेर अर्को क्यारेक्टर ब्यानिस्टर भन्ने रहेका छन्। ब्यानिस्टर जुन हिल्टनको सर्भेन्ट हुन्छन्, जसले हिल्टनकोमा चाहिँ विगत 10 वर्षदेखि काम एउटा सर्भेन्टको रूपमा काम गर्दै आइरहेका हुन्छन्। त्यस्तै गरेर यहाँ 3 जना विद्यार्थीहरू 3 स्टुडेन्ट्स जुन यस कथाको शीर्षक पनि रहेको छ, 3 स्टुडेन्ट्स तिनीहरू रहेका हुन्छन् दौलतराज जुन एउटा इन्डियन एन्ड हिन्दू रिजर्भ एन्ड जल असिस्टेन्ट उनी हिन्दू इन्डियन स्टुडेन्ट हुन्छन् दौलतराज। त्यस्तै गरेर नेक्स्टमा गिलक्रिस्ट चाहिँ उनी एथलेटिक एउटा खेलाडी हुन्छन्, हि इज अ भेरी क्यापेबल एन्ड डिलिजेन्ट यङ म्यान एन्ड टल पर्सन पनि, लङ जम्प एकदम राम्रो खेलाडी रहेका हुन्छन् गिलक्रिस्ट। त्यस्तै गरेर नेक्स्ट क्यारेक्टर चाहिँ माइल्स म्याक्लारेन क्यापेबल बट डिसल्युट। यसरी यस कथामा हामी देख्न सक्छौँ शेरलक होम्स, डाक्टर वाटसन, मिस्टर हिल्टन सम्स, ब्यानिस्टर, दौलतराज, गिलक्रिस्ट र माइल्स म्याक्लारेन रहेका छन्। र यस कथामा दौलतराज, गिलक्रिस्ट र माइल्स म्याक्लारेन उनीहरू चाहिँ स्टुडेन्ट्स हुन्छन्। उनीहरू मिस्टर हिल्टन बसेको बिल्डिङमा उनीहरू रहेका हुन्छन्। तसर्थ जब मिस्टर हिल्टनले आफ्नो आफूले बनाएको जुन स्कलरसिपको लागि बनाएको पेपर
इक्जामिनेसन पेपर चाहिँ कसैले कपी गरेको भन्ने कुरा उनले थाहा पाउँछन्, तब उनको शंका चाहिँ तीनजना विद्यार्थीहरूमा जान्छ, एकजना भेनिस, एकजना दौलतराज र गिलक्रिस्ट र माइल्स म्याक्लारेन, जुन उक्त हिल्टन सोम्स बसेको बिल्डिङमै उनीहरू बसेका हुन्छन्। र यस कथाको सुरुवातमा शेरलक होम्स र डाक्टर वाट्सन चाहिँ उनीहरू एउटा अर्ली इङ्ग्लिस च्याटर रिस अर्ली इङ्ग्लिसको बारेमा उनले एउटा रिसर्च गरिरहेका हुन्छन् शेरलक होम्स होम्सले, र उनीहरू उक्त रिसर्चको लागि उनीहरू एउटा ठुलो युनिभर्सिटीको एउटा बिल्डिङमा आएका हुन्छन्। र त्यहाँ जब उनीहरू शेरलक होम्स र उनको साथी डाक्टर वाट्सन उनीहरू त्यहाँ बसिरहेका हुन्छन्, त्यत्तिकैमा एकजना लेक्चरर मिस्टर हिल्टन सोम्स उनलाई भेट्नको लागि, शेरलक होम्सलाई भेट्नको लागि उनी पुग्छन्। र उनले शेरलक होम्सलाई के भन्छन् भने उनी निकै हतारमा, उनी निकै आत्तिस्ता देखिन्छन्। र उनले शेरलक होम्सलाई आफ्नो समस्याको बारेमा बताउँछन् कि भोलिपल्ट फोर्सेक स्कलरसिपको इक्जाम हुन गइरहेको छ, र यसैको आज उनले जुन प्रश्न बनाएका थिए त्यो प्रश्न कसैले कपी गर्यो, र एक किसिमको समस्या जुन स्कलरसिपको इक्जाम हुनुभन्दा अगाडि नै त्यो प्रश्नपत्र बाहिरिन्छ कि भन्ने डर उनमा रहेको थियो मिस्टर हिल्टन सोम्समा। तसर्थ मिस्टर हिल्टन सोम्सले शेरलक होम्सलाई उक्त पेपर कसले कपी गर्यो, त्यसको कल्पित, त्यसको दोषी मान्छे कसले गर्यो भनेर पत्ता लगाइदिनको लागि उनले आग्रह गर्छन्। अनि मिस्टर हिल्टनले यो कुरालाई, यो स्क्यान्डललाई उनले गोप्य राख्नको लागि पनि आह्वान गर्छन् शेरलक होम्सले। सायद यसलाई गोप्य राख्न गाह्रो हुन्छ कि भन्ने कुरा गर्छन्, तर मिस्टर हिल्टनले उनले आफ्नो प्रेस्टिज, उनको युनिभर्सिटीको प्रेस्टिज र जुन हुन लागेको एउटा स्कलरसिप जुन छात्रवृत्तिको प्रोग्राम छ यसमा नै गम्भीर प्रश्न चिन्ह खडा उठ्न सक्छ, यसमा मानिसहरूको विश्वास नहुन सक्छ, तसर्थ यी कुराहरूलाई गोप्य राख्नुपर्छ भनेर मिस्टर हिल्टन सोम्सले शेरलक होम्सलाई बताउँछन्। अनि त्यसपछि शेरलक होम्सले मिस्टर हिल्टनलाई यो कसरी भयो भनेर चाहिँ उनले त्यसको प्रश्न सोध्छन्। अनि मिस्टर हिल्टनले भन्छन् कि उनलाई चाहिँ एउटा फोर्सेक स्कलरसिपको लागि उनलाई हटाइएको हुन्छ एउटा एक्जामिनरको रूपमा, र उनले त्यसको लागि प्रश्नपत्रहरू सबै आइसकेको उनको साथमा हुन्छ, उनले एउटा टेबलमा राखेर उनले केही समयको लागि उनी आफ्नो साथीकोमा टी चिया पिउन भनेर उनी निस्कन्छन्। उनी निस्किसकेपछि उनी जब फर्केर आउँछन्, फर्केर आउँदा उनले देख्छन् कि उनको जुन क्वेसन पेपरहरू त्यहाँ लथालिङ्ग हुन्छ, तलमाथि भएको चलेको हुन्छ, तलमाथि सरेको हुन्छ, अनि त्यस्तै गरेर त्यहाँ सानो पेन्सिलको निम टुक्रा भाँचिएको हुन्छ, पेन्सिल सेभिङ भएको हुन्छ, अनि उनको डेस्कमा चाहिँ जुन पेपरहरू यताउता लथालिङ्ग भएको हुन्छ त्यसले के सङ्केत गरेको छ भने त्यहाँ कोही आएको थियो र उनको पेपर कसैले नक्कल गरेको, कपी गरेर चाहिँ त्यो प्रश्न लगेको भन्ने सङ्केत मिस्टर हिल्टनले पाउँछन्। र मिस्टर हिल्टनले उनी जब त्यहाँबाट जाँदै गर्दा उनले त्यसको कि त्यही ढोकामा उनले छोडेका थिए भने अर्को कि ब्यानिस्टरको साथमा रहेको थियो, र ब्यानिस्टर हिल्टनका एकदमै सिन्सियर सर्भेन्ट रहेका थिए, र ब्यानिस्टर जब हिल्टन आएका थिए ब्यानिस्टर त्यो कुरा थाहा पाएर उनी सोफामा बेहोस भएर पल्टेका थिए, र ब्यानिस्टर एकदमै भरपर्दा सर्भेन्ट पनि रहेका थिए। हिल्टनले उनीप्रति उनलाई यो कसरी भयो भन्ने कुरा उनले सोधे, तर उनलाई ब्यानिस्टरले त्यसको बारेमा अनभिज्ञ रहेको भन्ने बताए। जब यो सबै कुरा उनले शेरलक होम्सलाई बताएका थिए, शेरलक होम्सले उनको अफिस मिस्टर हिल्टनको अफिसमा आए, उनले अनि त्यहाँ हेरे, अनि त्यहाँ उनले देखे कि त्यहाँ विभिन्न क्लुजहरू रहेको थियो, त्यहाँनिर लम्प अफ क्ले एउटा माटोको सानो थुप्रो जस्तो रहेको थियो, अनि पेन्सिल सेभिङहरू रहेको थियो, अनि अ ब्रोकन पेन्सिल लिड, अ फ्रेस कट इन द डेस्क सर्फेस, ती क्लुजहरू त्यहाँ रहेका थिए। शेरलक होम्सले तिनीहरूलाई राम्रोसँग निहालेर हेर्छन्। अनि जब उनी आउँदै गर्दा ब्यानिस्टर सोफामा पल्टेका थिए, अनि उनले त्यसको बारेमा सबै कुराहरू उनलाई थाहा नभएको भन्ने कुरा व्यक्त ब्यानिस्टरले गरेका हुन्छन्। अनि त्यसपछि शेरलक होम्सले यसमा कतिजना विद्यार्थीहरू र कसमाथि यसमा शङ्का रहेको छ भन्ने
सवाल गर्दा मिस्टर हिल्टन सम्सले उनी बस्ने त्यही बिल्डिङमा रहेका तिनजना विद्यार्थीहरू दौलतराज गिलक्रिस्ट र माइल्स म्याक्लारेनको बारेमा उनले बताउँछ र उनी शर्लक होम्सले यिनीहरूलाई भेट्नको लागि उनी जान्छन्। उनले दौलतराज जुन एउटा इन्डियन हिन्दू इस्टर्न हुन्छन् र उनी अलि रिजर्भ टाइपका हुन्छन्, उनी ग्रिकमा अलिकति कमजोर रहेका हुन्छन्। त्यस अनि त्यसपछि जब दौलतराजलाई भेटुन्छ त्यसपछि डाक्टर वाट्सनले ऊ पनि हुनसक्छ भन्ने सम्भावनाको रूपमा डाक्टर वाट्सनले सोच्छन्। अनि त्यसपछि उनीहरूले गिलक्रिस्टलाई भेट्छन्। गिलक्रिस्ट ऊ एउटा एथलेट हुन्छ, ऊ लङ जम्पर हुन्छ, ऊ एउटा ऊ चाहिँ हरेक कुरामा क्यापेबल भएको हुन्छ गिलक्रिस्ट, ऊ अलि टल म्यान हुन्छ। अनि माइल्स म्याक्लारेनलाई पनि उनीहरूले भेट्छन्। माइल्स म्याक्लारेन ऊ क्यापेबल हुन्छ र उनीहरू ऊ चाहिँ आफ्नो तयारीमा व्यस्त थियो, ऊ त्यति बाहिर निस्केन, तर शर्लक होम्सले उनले उनको शारीरिक हावभाव उसको शरीरको फिजिक्स उनले हेरे, उनलाई के लागेको थियो भने जति बेला उनी दौलतराज गिलक्रिस्ट र माइल्स म्याक्लारेनको कोठातिर जाँदै थियो त्यति बेला उनले मिस्टर हिल्टनको बाहिरपट्टि कोठाभन्दा बाहिरबाट उनले आफ्नो झ्यालबाट उनले टेबलमा राखेको प्रश्नपत्र सजिलै देख्न सकिन्थ्यो। र उनलाई के लाग्यो भने सायद कसैले त्यो झ्यालबाट पहिला प्रश्नपत्रभित्र रहेको देख्यो अनि त्यसपछि ऊ भित्र प्रवेश गरेको हुनसक्ने अनुमान चाहिँ शर्लक होम्सले लगाएको हुन्छ। र त्यहाँनिर रहेको क्लुजको आधारमा हेर्दा यहाँनिर जुन पनि आउन सक्यो दौलतराज गिलक्रिस्ट र माइल्स म्याक्लारेन यी तिनजना विद्यार्थीहरूमध्ये एकजनाले यो बदमास काम गरेको हुनसक्ने भन्ने ठम्याइ चाहिँ शर्लक होम्स र डाक्टर वाट्सनको हुन्छ। त्यस्तै हिल्टन सम्सको पनि रहेको हुन्छ। यता हिल्टन सम्स अलिकति तनावमा देखिन्छन् किनभने यो प्रेस्टिजियस स्कलरसिप रहेको थियो, यसमा लार्ज सम अफ मनी प्राप्त गर्ने गर्थ्यो जसले यो स्कलरसिप प्राप्त गर्थ्यो, र यहाँ कसैले त्यो प्रश्न त्यो परीक्षाको प्रश्नपत्र पाएर उसले बाहिर त्यसको बारेमा पब्लिक भयो भने उनलाई निकै समस्या हुन्छ भन्ने तनावले हिल्टनले शर्लक होम्सलाई बारम्बार भनिरहेका थिए कि यसको समाधान छिटो गर्नु पर्यो, यसको दोषीको त्यसलाई पत्ता लगाउनु पर्यो भनेर उनले शर्लक होम्सलाई उनको खोजीको विवरण के भइरहेको छ भनेर उनले जानकारी लिइरहेका थिए। अनि त्यसको अर्को दिन बिहान, किनभने त्यो एक दिन अगाडि त्यो पेपर कपी गरिएको थियो, त्यसको भोलिपल्ट त्यसको इक्जामिनेसन हुँदै थियो, र त्यो इक्जामिनेसन हुने दिन बिहान चाहिँ शर्लक होम्सले यो केसको टुङ्गो लाग्यो भनेर चाहिँ मिस्टर हिल्टन सम्सलाई भन्छन्। त्यसपछि उनीहरू हिल्टन सम्सको कोठामा चाहिँ जम्मा हुन्छन्। त्यहाँनिर मिस्टर हिल्टन सम्स, शर्लक होम्स, डाक्टर वाट्सन अनि त्यसपछि बेनिस्टर पनि त्यहाँ उपस्थित हुन्छन्। अनि शर्लक होम्सले बेनिस्टरतिर इसारा गर्दै यसमा यसको दोषीको त बेनिस्टर तिमी आफैले भन भनेर शर्लक होम्सले बेनिस्टरतर्फ सबै प्रश्नहरू तिर्साउँछन्। र बेनिस्टरले सुरुमा केही कुरा बोल्न सक्दैन, तर शर्लक होम्सले सबै कुराहरू थाहा पाइसक्यो कि भनेर उनले बेनिस्टरले के भन्छ भने उसले एकजना यो यहाँ मिस्टर हिल्टनकोमा काम गरेर आउनुभन्दा अगाडि एउटा मालिकको घरमा उसले काम गर्थ्यो, एउटा सम्पन्नशाली परिवारको मालिकको घरमा काम गर्थ्यो, उसको छोरा रहेको थियो र उसले उसलाई उसले बचाउन चाहन्थ्यो। ब्यानिस्टरले जब मिस्टर हिल्टन साथीकोमा चिया पिउन भनेर गएका थिए र त्यति बेला जब ब्यानिस्टर त्यो कोठामा आउँदा त्यहाँ एकजना उसले चिनेको विद्यार्थी, ब्यानिस्टरले चिनेको विद्यार्थी त्यहाँ बसेर कपी गरिरहेको थियो, त्यहाँ पेपर क्वेसन पेपर कपी गरिरहेको थियो। बेनिस्टरले जब उसलाई देखे उनलाई बचाउने प्रयास गरे, जब हिल्टन आएको बेनिस्टरले थाहा पाए त्यसपछि बेनिस्टरले उक्त विद्यार्थीलाई त्यहाँबाट लुकाएर भगाउने प्रयास गरे। जब त्यो विद्यार्थी जो प्रश्न कपी गरेर भाग्यो त्यहाँबाट भाग्दै गर्दा त्यो विद्यार्थीले चाहिँ उसको हातमा भएको ग्लोभ्स चाहिँ त्यहाँ सोफामा छोडेको रहेछ। त्यो देखेर बेनिस्टरले त्यो सोफामा भएको ग्लोभ्स समातेर ऊ
बिहोस भएको नाटक गरेको रहेछ। त्यो कुरा बेनिस्टरले शर्लक होम्स, डाक्टर वाटसन र मिस्टर हिल्टन सोम्सको अगाडि भन्छन्। र त्यो जुन विद्यार्थीले कपी गरेर गएको थियो, बेनिस्टरले बचाएको थियो, त्यो विद्यार्थी अरू कोही नभएर गिलक्रिस्ट रहेको थियो। र त्यो गिलक्रिस्ट ऊ एउटा एथलेट पनि रहेको थियो, र गिलक्रिस्टलाई पनि त्यहाँ बोलाइन्छ। गिलक्रिस्ट बाहिर कतैबाट एउटा गेम खेलेर आयो, फर्केको थियो, अनि उसले त्यही हिल्टनको कोठा भएर जाँदै गर्दा उसले झ्यालबाट टेबलमा रहेको क्वेसन पत्र उसले देख्छ। देखिसकेपछि उसले भित्र आएर त्यो पेपर नक्कल गर्दा त्यहाँ चाहिँ लम्प अफ क्ले अनि पेन्सिल हतार हतार मैले एकदम पेन्सिल भाँचिएको ती कुराहरू त्यहाँ रहेका हुन्छन्। र यस घटनाको दोषी चाहिँ गिलक्रिस्ट ठहरिन्छन्। अनि गिलक्रिस्टलाई चाहिँ यो परीक्षा उसले दिन नपाउने गरी र यो कुरा बाहिर नभन्ने शर्तमा उनलाई छाडियो। अनि उनलाई चाहिँ यदि भनेको अवस्थामा उसलाई ठुलो कारवाही गरिने भनेर चाहिँ ब्यानिस्टरले गिलक्रिस्टलाई अब त्यहाँ नबसेर ऊ चाहिँ ऊ त्यहाँबाट अर्कै ठाउँमा जानको लागि उनले आग्रह गर्छन्। किनभने गिलक्रिस्ट एकजना एथलेटिक खेलाडी रहेका थिए र उनी सबै शारीरिक सुसङ्गठन उनको राम्रो रहेको थियो। र उस उनले चाहिँ बेनिस्टरले गिलक्रिस्टलाई त्यहाँबाट अफ्रिका जानको लागि भन्छन्। अनि उनले त्यहाँ गएर एउटा पोलिस रोडेसिया रोडेसियामा चाहिँ भर्ती गर्नको लागि उनले आह्वान गर्छन्। र गिलक्रिस्ट त्यहाँबाट ऊ चाहिँ अफ्रिकातिर जान्छ, ऊ जिम्बाब्वे पुग्छ। यसरी यस कथामा शर्लक होम्सले आफूलाई एउटा जासुसीको रूपमा उनले उभाएका छन्। र उनले एउटा जुन केस जहाँनिर हिल्टनले बनाएको त्यो उक्त प्रश्न पत्र कपी गर्ने विद्यार्थीको बारेमा उनले पत्ता लगाउन सफल हुन्छन्। र यस कथा यति नै रहेको छ। आई होप यु स्टुडेन्ट गट द कन्सेप्ट। इफ यु हेभ एनी कन्फ्युजन रिगार्डिङ दिस, यु क्यान कमेन्ट अन दिस भिडियो। नाउ लेट डिस्कस अबाउट दिस स्टोरी। आई लाइक टु प्रोभाइड द समरी अफ दिस स्टोरी। थ्री स्टुडेन्ट्स हियर, नाउ लेट्स डिस्कस। हियर थ्री स्टुडेन्ट इज एन इन्ट्रेस्टिङ स्टोरी रिटन बाई आर्थर कोनन डोयल, अ फेमस स्कॉटिश बोर्न इंग्लिश राइटर। द प्रेजेंट स्टोरी डील्स विथ थेफ्ट अफ द क्वेश्चन पेपर ऑन द एबव स्कॉलरशिप एग्जामिनेशन। Now, that is the summary here. Especially in this history, there are some interesting character here. That is Sherlock Holmes, one detective here, and Dr. Watson, Mr. Hilton Soames, Bannister, Daulat Raj, Gilchrist, then Miles McLaren. These are the main character in this history. Three students. Here the title, Three Students. Yes, kathama three students ko pratinidhitva Daulat Raj, Gilchrist ra McLaren le gareka chan. Ra yes kathama chai clues, the main clues jun शर्लक होम्सले क्लुज पत्ता लगाएका हुन्छन्। त्यसमा चाहिँ पेन्सिल सेभिङ, अ ब्रोकन पेन्सिल लिड, अ फ्रेस कट इन हिज डेस्क सर्फेस, यिनीहरू यसको क्लुज रहेको हुन्छ। र त्यो क्लुजको आधारमा चाहिँ शर्लक होम्सले गिलक्रिस्ट नै यस घटनाको दोषी हो भन्ने कुरा उनले पत्ता लगाउँछन्। द्याट इज द समरी अफ दिस स्टोरी। नाउ लेट डिस्कस अबाउट सम एमसी क्यू, मल्टिपल चोइस क्वेसन यो। मिस्टर हिल्टन सोम्स टट, मिस्टर हिल्टन सोम्सले के पढाउने गर्थे भने उनले ग्रिक ल्याङ्ग्वेज टिचिङ गर्ने गर्थे। त्यस्तै गरेर मिस्टर सोम्स टटेड उनले कहाँ पढाउँथे भने कलेज अफ सेन्ट लकमा उनले पढाउने गर्थे। नेक्स्ट द डिटेक्टिभ शर्लक होम्स लिभ्ड इन, उनी डिटेक्टिभ शर्लक होम्स चाहिँ बेकर स्ट्रिटमा उनी बस्ने गर्थे। अनि शर्लक होम्स वाज कल बिकज अफ द थेफ्ट अफ द, शर्लक होम्सलाई बोलाइयो किनभने क्वेसन पेपर चाहिँ थेफ्ट भएको थियो। आफ्टर इन्भेस्टिगेसन, यो इन्भेस्टिगेसन भइसकेपछि दोषी को रह्यो भने मिस्टर गिलक्रिस्ट दोषी ठहरी। द्याट इज द क्वेसन एमसिक्यू। नाउ लेट्स गो सम सर्ट क्वेसन यु।
वाट एपन टु मिस्टर हिल्टन सम्स रुम, मिस्टर हिल्टन सम रुममा के भएको थियो भने, अकाउन्ट द स्टोरी वेन मिस्टर हिल्टन वाज अवे फ्रम हिज रुम, सम अफ द स्टुडेन्ट केम इन रुम एन्ड कपिड द क्वेसन पेपर विच वाज फर अ लार्ज डिस्कर्सन. देन द नेक्स्ट क्वेसन इज वाट इज द स्टोरी अबाउट. फर दिस आन्सर यु क्यान गो द प्रिथम स्टोरी डिल्स विथ द थेफ्ट अफ द क्वेसन पेपर अन द एभ अफ स्कुल एक्जामिनेसन. A university teacher and three students live under the same house. The teacher suddenly finds that the confidential question paper were copied by some unseen hands and asks Sherlock Holmes to find the culprit. Then the next one is, according to the sums, so what traces were left by the culprit? According to the sums, when he came in his room, he saw the galleys of the text were scattered. The traces of the culprit left on the table were pencil shaving, lump of clay and a deep scratch there. Then next one is, why did the intruder copy the question paper? The intruder copied the question paper in order to get success in examination for the first Q scholarship, which is a large scholarship in the country. So that is all about this question and exercise of this history three students. I hope all the students got the concept. Students, if you have any confusion about this history, you can comment on this video so that I can address it. Now we are at the end of this video. Hope to meet you all in the next interesting video. Till then, goodbye. Take care. Have a good time.